दर्शनार्थी महानुभावहरू, अहिले हामी बागलुङको कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र कालिका भगवती मन्दिरबाट हामी साँझको आरती पूजा यहाँहरूलाई अवलोकन गराइरहेका छौँ। कालिका भगवती मन्दिरमा नियमित रूपमा बिहान र साँझको नित्य पूजालाई हामी तपाईहरुको अगाडि देखाउने प्रयासमा छौँ। अहिले कोरोना भाइरसको कारणले तपाईहरु निर्बाध रूपमा मठ मन्दिरहरू पुग्न सकिराख्नु भएको छैन। हामीले सामाजिक सञ्जालबाट कालिका भगवती मन्दिरमा भइरहेको साँझ र बिहानको आरतीलाई अवलोकन गराउने प्रयास गरेका छौँ। तपाईहरु जहाँ हुनुहुन्छ सुरक्षित रहेर कालिका देवीको ध्यान, प्रार्थना, पाठ पूजा गरिदिनुहोला। परिस्थिति र अवस्थाको कारणले हामीहरू कालिका भगवती मन्दिरमा, मठ मन्दिरहरूमा सहज रूपमा पुग्न सकिरहेका छैनौँ। हामी कामना गर्छौँ कि यो समय छिटोभन्दा छिटो अन्त होस्। जय सर्वभूतेषु शक्तिरूपिणी संस्थिता
नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु क्षमारूपिणी संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत विदग्ध पुरुष पुत्र समिराम सर्वे दुर्गा दर्शनार्थी महानुभावहरू, भर्खरै हामी तपाईहरुलाई साँझको आरती अवलोकन गरायौं। यस वर्षको तिहारको विशेष उपलक्ष्यमा हामीले भोलि बेलुका 7 बजेदेखि 9 बजेसम्म विशेष देउसी भैलो कार्यक्रम पनि यहाँहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। कृपया भोलि बिहान 7 बजेदेखि 9 बजेसम्म कालिका भगवती गुठीको आधिकारिक फेसबुक पेजबाट यहाँहरूलाई हामीले प्रत्यक्ष फेसबुक लाइभ देखाउने प्रयासमा छौँ। समय मिलेसम्म भोलि तपाईँ हामी सँगै रहनेछौँ। भोलि बेलुका 7 बजेदेखि 9 बजेसम्म हामी तपाईहरूलाई कालिका भगवती गुठीको यसै अफिसियल फेसबुक पेजबाट यस वर्षको तिहार विशेष कार्यक्रम देउसी भैलो कार्यक्रम र केही भजन लिएर उपस्थित हुनेछौँ। कृपया सँगै रहने प्रयास गर्नुहोला। र आजको साँझको आरतीबाट हामी बिदा चाहन्छौँ। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। श्री बागलुङ कालिका देवीले हामी सबैको कल्याण गरून्, यही कामनाका साथ आज हामी बिदा हुन्छौँ। र भोलि बेलुका 7 बजे हामी तिहार विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँ हामी सँगै रहौँला। त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार। जय बागलुङ कालिका। सम्पूर्ण भक्तजनहरूको जय जय होस्। स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण भक्तजनहरूको सुख शान्ति र समृद्धि निरन्तर रहिरहोस्, हामी यही कामना गर्दछौँ। हार्दिक धन्यवाद।